Adam un nonni de acolo? Ei ghi sunt alea. Songarda i hizo ko prata patit ka kutum bakatsan bat kita ku suka hasan hortis le pitcher dira ku rol para rukum se batsan oi kalam yu gaite batsa mon gaite ba ko mero side ko ta ko aja koi ko ta po kote honor to huncha ki joi chala ko o ki man ko bharam sangeet tarang mero anga anga prasthan garda asura le basa garna lako jasto lagcha hata bitra acha pap ra dharma bisma ko dhar ko dane kali yug charam ko sima ma pugda asli astitva ne kyu yaar masan kyu Saksat Sirma Mahadev ko haat sa Subhab Santa Jaste Ramachandra Subhab Santa Jaste Ramachandra Ramachandra la well disciplined man bhanera bhanchan haina अनि जब क्रोध जाग्छ रावण जाग्छ शिट क्रोध छर्छ अनि रावण जाग्छ हाम्रो भोकमा पेटले कलम माग्छ हाम्रो चुलो भित्र हिप हप पार्छ हामीले पहिला राख्छ तेरो जमिन फाट्छ हाम्रो शब्द सुनेसी माइक काट्छ माइक बन्छ मुखले नाइफ फाट्छ हाम्रो बारेको चोटीले माइक थाक्छ हामी उभिन्छ जहाँ त्यहाँ लाइन लाग्छ हाम्रो शब्द खानेले रगत छाक्छ शरीरमा हिप हपको जन्मदा बास हामी जीवित छौँ र त हिप हप बास मेरो सुमान मेरो फ्लोमा थान्ड मेरो सोमा फ्लोर फरि अग्नि संघर्ष फान्ड मेरो साथ ब्राह्मण तर बीच माथि नर भक्षी सब What's up guys? के छ हालको भयो यो बसिन्दन Back with another banger reaction फेरि एउटा दमदार reaction को साथ उपस्थित भइसकेको छु र म आज चाहिँ मैले मेहेम हैन मेहेम अब भ्योमा फिचरिङ शैलेश निरौला शैलेश निरौला अनि थाहा छ भ्योमा भने थाहा छ कसलाई ए दुईजना बवाल राइटरहरू बवाल एमसी बवाल ऱ्यापर है वान अफ द टप लेभल अफ ऱ्यापर्स है अब उनीहरूको चाहिँ पहिलाको पनि एउटा थियो गीतहरू कोलाबरेसन आइसिआएछ है देन वेङडिगो बेट्समा चाहिँ अब प्रड्युस बाई वेङडिगो बेट्स यो बिटमा चाहिँ यस्तै छ अब नयाँ गीत आएको छ हामी चेक गर्दै मेहम खत्रै हो अब द्वन्द हुन्छ अब यहाँ अब द्वन्द पाराले हुन्छ होइन त्यही हो गाइस उदाहरण फर्दर डु अब यहाँनिर यो क्राफ्ट बनाउनु जो जसले सहयोग गर्नुहुन्छ सबैजनालाई साह्रो र एभ्री हाउसलाई सबैजनालाई साह्रो दिँदै रियाक्सन सुरु गरौँ लेट्स गो ज्ञान गति दायाँ बायाँ प्रोडक्सन गट यात्रा फिल्म प्रारम्भ हुँदैछ गाथा अन्त्य यो सतीको प्रथा म बल लडिक्छ केटा सङ्गार्दै हिजोको प्रथा अतीतका कुटुम्ब काँचन बत्किदा कुसुक हाँसन अतीतका कुटुम्ब काँचन अरे शिट के लाइन हो यार सङ्गार्दै हिजोको प्रथा अतीतका कुटुम्ब काँचन बत्किदा कुसुक हाँसन हर चिजले पिछडी राखो रोल पार रुकुम से बाँचन पैसाको लुटपार सिनमा बहुत उत्पाद जतानी दुधपाल झिकार्थ्यो उर्जा जतानी पुग्छ बिगार्ने सुर्ताल नगर्नु सुर्ता नकाबी मुखमा ककारले हर चिजले पिछडी राखो रोल पार रुकुम जे बाँचन सबैसँग लुटपार सिनमा बहुत पाच हर चिज भन्दाखेरि अब त्यो पार्ट अफ डेभलपमेन्ट अनि त्यसपछि कतिवटा कुराहरूले चाहिँ एकदम टाढा परेर भनेर विकास त्यति विकास नभएको भन्ने कुराले चाहिँ रिफ्लेक्ट गर्न खोजेको हो तर रोल्पाका केटाहरू पनि भन्दाखेरि ऱ्याप सिनमा चाहिँ बढिरहेको छ तर सिन बढिरहेछ बट डेभलपमेन्ट त्यहाँनिर त अलिक कमै छ नि त जुन अरू ठाउँमा भने जस्तो तरिकाले भएको छ तर अरू ठाउँमा नै छन् छन् त होइन अब काइन्ड रेफरेन्समा त डिस चाहिँ कसैलाई होइन है सोच ल्याएको आत्मबल मेरो क्रोधले ल्याएको
संगीतमा अखण्ड पञ्च निर्भर संकटले सिकाउँछ आत्मसात हुँदैन थाहा छ रोकथाममै कलमको भाषा कलम यो घाइते भाषा मन घाइते भएको मेरो साइतको ताको आज भइको तापो कतै अनर्थ हुन्छ कि झैँच लाग हो कि मनको भरम संगीत तरङ्ग मेरो अङ्ग अङ्ग प्रस्थान गर्दा असुराले बास गर्न लागेको जस्तो लाग्छ आँताभित्र पाप र धर्म बिचमा कोधरको जाने कलियुग चरमको सीमामा पुग्दै असली अस्तित्व नै त्यो यार मासन के हो न अब भ्युमाको बार्सहरू नै यस्तो दिँदा तरिकाले आइरहेको छ नि शैलेशको कस्तो आउला सेट यार कस्तो क्रेजी हानिरहेछ सङ्गीत तरङ्ग मेरो अङ्ग अङ्ग प्रस्थान गर्दा असुराले बास गर्न लागेको जस्तो लाग्छ आँताभित्र सङ्गीत के अरे प्रस्थान गर्दैन आउँदाखेरि होइन म भित्र चाहिँ दानव असुरले चाहिँ प्रवेश गरे जस्तो फिल हुन्छ सेट आज भइको तापो कतै अनर्थ हुन्छ कि झैँच लाग्यो हो कि मनको भरम सङ्गीत तरङ्ग मेरो अङ्ग अङ्ग प्रस्थान गर्दा असुराले सङ्गीत तरङ्ग सेट हो कि मनको भरम सङ्गीत तरङ्ग मेरो अङ्ग अङ्ग प्रस्थान गर्दा असुराले बास गर्न लागेको जस्तो लाग्छ आँताभित्र पाप र धर्म बिचमा कोधरको जाने कलियुग चरमको सीमामा पुग्दै असली अस्तित्व नै मासिन्छ साथी व्याकुलता मनमा त्रिखिच्छ घाँटी आज स्वार्थी बन्नु मन समयलाई नि सबैको भलो होस् ल प्रारम्भ जहिले म बाटो मात्र यहाँ प्रारम्भलाई चिन्मै पाप धर्म चिन्लाई अपराध छ कोही कस्तो तरिकाले गरिरहेछ नि यस्तो दिमाग खराब बनाइदिइसकेछ होइन त्यो बार्सहरूले नै होइन यो मान्छेको त्यो त्यो हुँदैन सुन भाइ ज्ञान प्राप्त शिरमा हात छ भगवानको होइन वरदान र ज्ञान प्राप्त भयो शिरमा के अरे हाम्रो स्वभाव शान्त जस्तै रामचन्द्र रामचन्द्रलाई वेल डिसिप्लिन म्यान भनेर भन्छन् होइन अनि जब क्रोध जाग्छ रावण जाग्छ शेट क्रोध चढ्छ अनि रावण जाग्छ हाम्रो भोकमा पेटले कलम माग्छ हाम्रो चुलो भित्र हे पाप पाक्छ हामीले पहिला राख्छ तेरो जमिन फाट्छ हाम्रो शब्द सुनेपछि माइक काट्छ माइक बन्छ मुखले नाइफ पाक्छ हाम्रो बारेको चोटीले माइक थाक्छ हामी उभिन्छ जहाँ त्यहाँ लाइन लाग्छ हाम्रो शब्द खानेले रगत छाक्छ शरीरमा हे पापको जन्म शेट शब्द खानेले रगत छाक्छ रे हाम्रो शब्द सुनेपछि माइक काट्छ माइक बन्छ मुखले नाइफ पाक्छ हाम्रो बारेको चोटीले माइक थाक्छ हामी उभिन्छ जहाँ त्यहाँ लाइन लाग्छ हाम्रो शब्द खानेले रगत छाक्छ शरीरमा हिप हपको जन्म दाग्छ नसा नसा हिप हपको बास हाम्रो दर्शन भित्र हिप हप बास हाम्रो सौरत हिप हप बास मेरो सोच ब्रह्माण्ड मेरो फ्लोमा थाण्ड मेरो शोमा फ्लोर भरि अग्नि आ त म ननिदाको यही गीत सुन्नलाई शब्दमा आदि हिप हप वादी छ क्रान्तिकारी हर पंक्ति आबाद सफारी क्रान्तिकारी छ हर पङ्क्ति भनेको हरेक लाइनहरू भर्सहरू होइन क्रान्तिकारी छ क्रान्तिकारी हर पङ्क्ति आबाद सफारी हर गीत पछाडि काप्छ सडकदेखि भन्नाले अब उसले कतिवटा गीतहरू चाहिँ अब के अरे सोसियल इस्युहरूको बारेमा प्लस के अरे नेताहरूलाई ऊ त्यो एउटा काइन्ड अफ के भन्छ भने सोसियल के यो के भन्छ नेताहरूले खालि के गरे कसो गरे कति गलत गरे भनेर त्यो कुराको लागि अब क्रान्ति भनेर लिएर आएको छन् क्रान्तिको कुरा लिएर आएको छन् अनि त्यसपछि अनि त्यो हामीले जब
माइकमा भन्न थाल्छौँ के अरे हाम्रो आवाज उठाउन थाल्छौँ गद्दी हल्लिन्छ अरे क्या सफारी हर गीत पछाडी काट्छ सडकदेखि गद्दी हैन नि एकछिनलाई न आयो एक दिनमै एकछिन सफारी हर गीत पछाडी काट्छ सडकदेखि गद्दी हैन नि एकछिनलाई न आयो एक दिनमै आरम्भ सिनमा फाइ बस्नलाई आगोलाई कसम वान अफ द बेस्ट लिरिकल भिडियो लिरिकल भन्दा नि लिरिकको त्यो जम्का भेटमा आएको छ दुईजना बबल बबल तरिकाले आएको छन् भ्योमाको पनि बस बबल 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 तरिकाले आएको छ कतिवटा कुरा मेरो यताबाट जान्छ कतिवटा कुरा मैले चाहिँ मैले कसम यार यस्तो बबल लेखेको छ कि दुईजनाले यार अभाव भन्छ मेरो छायामा बस लेखाइ नेक्स्ट लेभलको छ नेक्स्ट लेभल हुन्छ छिटो कम्मर कस फाल शब्द जाल पिञ्जडा थस सयो सकस हजार प्रश्न मन र मगज बीच कसमकस निस्को जवाफ सयो सकस सन दुख जाल पिञ्जडा थस सयो सकस हजार प्रश्न मन र हजारौ प्रश्न कहन्छ छिटो कम्मर कस फाल शब्द जाल पिञ्जडा थस सयो सकस हजार प्रश्न मन र मगज बीच कसमकस निस्को जवाफ मन मगज भन्दा दिमाग र मनमा चाहिँ त्यो कसमकस हुन्छ झगडा होइन त्यो द्वन्द के आन्तरिक द्वन्द अन्त पिञ्जडा थस सयो सकस हजार प्रश्न मन र मगज बीच कसमकस निस्को जवाफ सिचाई बस बजा बिगुल युद्धमा पस हामीले गीत कोर्ने मस्ती रगत स्वयं श्री कृष्ण मार्गदर्शक शब्दको बाण आवाज कवच पीठको ध्वनि बजे शब्दको बाण शब्दवादी बाण भन्छन् होइन जहाँ चुक्क आवाज आउनु त्यहाँ जान्छ जुन चाहिँ रामले रामायणमा हानेका थिए अनि त्यतिखेर चाहिँ के अरे तिनको नाम बामालाई त्यो के अरे त्यो तुलामा त्यो उसले होइन रामले होइन यार दशरथले हाने थियो यार उसलाई के अरे त्यो छोरा थियो नि एउटा जसले चाहिँ आमा बाउलाई त्यो दुईवटा तुलामा बामा अन्धा हुन्थे होइन तिनीहरूलाई चाहिँ तुला के अरे यस्तो खर्प हुन्छ नि त्यस्तो काँधमा बोकेर अनि दुईतिर झुन्डिने खालको हुन्छ नि के भन्छन् यार भन्नेतिर त्यसमा हालेर लिएर जान्थे होइन अनि पानी खानालाई राखेर अनि यसो जाँदाखेरि ऊ चाहिँ के अरे दशरथ चाहिँ के अरे शिकारमा गएको हुन्छ अनि शब्दवादी बाण हानिदिन्छन् क्या अनि ऊ मर्छ अनि ऊ त्यतिखेर चाहिँ अनि मर्नुभन्दा अगाडि चाहिँ मैले टपिक अलि लामो नै भने मर्नुभन्दा अगाडि चाहिँ उसले चाहिँ के भनेको हुन्छ भन्दा त छोराको वियोगमा मर्छस् जसरी तैँले मेरो बाउ अन्त बाउमालाई मैले बाटोमा राखेर पानी खाना आएको थिएँ यहाँनिर त तेरो छोरोको वियोगमा मर्छस् भनेर भने जसरी जसरी नै अब रामायणको कस्तो छ दशरथ पनि त्यसरी नै बित्छन् नि होइन टपिक अर्कोतिर गएर शब्दवादी बाण भनेको चाहिँ त्यस्तो हो नि मसिरगत स्वयं श्री कृष्ण मार्गदर्शक शब्दको बाण आवाज कवच पीठको ध्वनि बजेसी शत्रुपद जीवन बोकिया हर मोडमा कस हर अग्नि परीक्षामा बोर्ड फस हर कोटको शस्त्रले अवरोध ध्वस लड्दै पार भयो अग्निपथ जस्तै अग्निपथमा प्रह्लाद पद ऊ विष्णु भक्त मेरो धर्म हिपहप सिस्न खर्चे रगत विष्णु भक्त प्रह्लाद भनेको प्रह्लाद भन्ने चाहिँ होइन एउटा राजाको छोरा थिए जो चाहिँ विष्णुको भक्त अनि त्यसपछि त्यो राजा चाहिँ त्यो राक्षस भने चाहिँ ऊ चाहिँ के अरे ठ्याक्क लाएर के अरे विष्णुको चाहिँ कट्टर दुश्मन तर छोरो चाहिँ विष्णुको भक्त भनेपछि अब म त्यसको विरुद्ध छु तर मेरो छोरो चाहिँ उसैको पक्षमा छ भनेपछि ऊ त्यो राजाले चाहिँ आफ्नो छोरालाई मार्नलाई कहिले कसैको गरे हुन्छ क्या बवाल प्रह्लाद बध भने प्रह्लाद मार्ने कोसिस हो होइन बध हुन्छ त ऊ विष्णुको भक्त थियो शस्त्रले अवरोध ध्वस लड्दै पार भयो अग्निपथ जस्तै अग्निपथमा प्रह्लाद पद ऊ विष्णु भक्त मेरो धर्म हिपहप सिस्न खर्चे रगत र त सब भन्नाले आफूले चाहिँ प्रह्लाद बनाएर ऊ चाहिँ विष्णुलाई चाहिँ हिपहप मैले धेरै ब्रेकडाउन हाने जस्तो लाग्यो तर मा कसम
ओभर ओभर दामी छ। मैले त अझै के भन्छ भ्योमाको भर्सहरू पनि कतिवटा ओह माट उनीहरू मान्छेले नि दुईजनाको चाहिँ लेभलै यिनीहरूले त दुईजनाले लेभलै बबल बनाएको छ यिनीहरू कसम। लिरिकल एबिलिटी चाहिँ खोका हो क्या। प्रारम्भ हुँदैछ गाथा अन्त्य यो सतीको प्रथा आत्मबल लडिक छ केटा। नेक्स्ट लेभल अफ राइटिङ मलाई त बब्बालाई लाग्यो यार, यस्तो सुन्न पो मजा हुन्छ त यार। अब म त हल्का फुल्का अब हार्डकोर जस्तो फिल भयो होला अनि तर मलाई चाहिँ यस्तोले त यस्तो मिठो हान्छ कि यार दामी दामी वान अफ द बेस्ट होइन। मैले चाहिँ कसम अब भिडियो चाहिँ अब दिउँसोतिर आउँछ तर रातिको 4 बजे छ होइन, तर भिडियो चाहिँ अपलोड चाहिँ 4 बजे हुन्छ क्या है। भिडियो चाहिँ के अरे दिउँसोतिर हुन्छ किन भन्दाखेरि त्यतिखेर सबैजना उठेको हुन्छन्, रातिको त बेला त कसले अपलोड हाल्नु पनि भिडियो कसले हेर्छ र सितिमी त हेर्दैन नि त होइन। त्यही भएर हो तर कतिजनाले चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। तर म नेक्स्ट लेभल अफ राइटिङ है मेहम साँच्चैकै मेहम चाहिँ म उतार चढावमा राउडी डिस्टर्बेन्सै छ मासलाई बल लाएर म भ्यूमाको लेभल त्यस्तै शैलेशलाई त भन्नै पर्दैन, शैलेशको त झन् डिफ्रेन्स छ। यो शब्द जाल यो मान्छेले शब्दहरूमा जाल बनाइदिइरहेको हुन्छ म कसमा। कतिवटा कुरा त मेरो टाउकोबाट नै उड्यो होला मैले क्याच गर्न नि सकिनँ है। कतिजनाले मैले यदि मैले गलत इन्टरप्रिटेसन दिएको रहेछु भने प्लिज, अनि धेरै पनि आउट अफ द कन्टेक्स्ट पनि लिएर गएको कुराहरू तर ठिकै छ। अनि कतिजनालाई थाहा पनि हुनुपर्छ होइन। अनि अब त्यो सानोमा रामायण महाभारत हेरेको चाहिँ अलिअलि काम लाग्दो रहेछ तर यो धर्म शर्माको कुराहरू यो पहाडहरू लिएर आउनु भनेको त म नेक्स्ट लेभल हो क्या। मलाई चाहिँ यो चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ नि अलिक पौराणिक कुराहरू लिएर आएर वा त के न त्यहाँ सराउन्डिङ त्यो कुराहरूलाई चाहिँ एउटा रिफरेन्सहरू बनाएर ओमा टुक्ने यस्तो तरिकाले नि लेख्दा रहेछ नि यार भन्ने खालको भाइ भाव छ। यस्तो दामी मजा आउँछ क्या मिठो लाग्यो मलाई चाहिँ। तपाईँलाई के कस्तो लाग्यो लिङ्क तल डिस्क्रिप्सन हुन्छ चेक गर्नुहोस् माया देखाउनुहोस् होइन। अनि त्यसपछि तपाईँले आफ्नो पाराले माया देखाउनुहोस् अनि त्यसो यसरी क्राफ्ट आफ्नो पनि रियाक्ट भएको हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट डाउन बिलो। माया देखाउने क्रम मेरो मबाट जारी नै हुन्छ। यतिभन्दा आजको रियाक्सन यहीँ कम्प्लिट गर्न चाहन्छु। इट्स योर बोय सिन्जन साइनिङ अफ, लेट्स गो।